अब तिमीहरूका झोला हेरेकिन त मलाई पढाउनु पनि मन लाग्दैन। त्यही पनि आज शुक्रबार हो। अब तिमीहरूलाई आज कति पढाउने भनेर आज चाहिँ म तिमीहरूलाई ट्याक्क लगाएर तिमीहरूले के बन्छौ त भविष्यमा उद्देश्य के छ, फ्युचर प्लान के छ सोध्छु है त। ल सुशीराम भन् त, तेरो भविष्यको प्लान के छ, के बन्ने विचार छ? सर म त भविष्यमा आर्मी बन्ने हो। ए ठिक छ ल। ज्यान हेर्दाखेरि यो त आर्मी बन्ने जस्तो छ, पढाइमा पनि मेहनत गर्नु पर्यो है। अनि बाबु खुसीराम त के बन्ने हो त? सर म त सुशीराम जस्तो बन्दैन, आर्मी सार्मी, म त इन्जिनियर बन्ने हो, डिजाइनर बन्ने हो, आफै डिजाइन गरेर देखाउने हो। ल ठिक छ, सुशीरामको पनि राम्रो छ, खुसीरामको पनि राम्रो छ। अनि बाबु भैरे त भविष्यमा के बन्ने होस् त? सर म त कान पनि सुन्दिन, म त आर्मी पनि बन्दैन, डिजाइनर पनि बन्दैन, म त बिजनेसम्यान बन्ने हो, बिजनेसम्यान। म त मुकेश अम्बानी जस्तै बन्ने हो। 15 को 2 किलो, 15 को 2 किलो, सकिसकेको छ आलु, सकिसकेको छ आलु, छिटाउनु छिटाउनु छिटाउनु। मलाई यो जिन्दगीले चोट दियो गनी गनी।